होम क्राउड भएर त्यो मेरो मेन स्ट्रेन्थ, किनभने कति राम्रो सपोर्ट भइरहेको छ. मेरो रेस अगाडि त मेरो नाम गौरीको सिंह भन्छ अनि क्राउड एकदम चियर गरेर मलाई एकदम खुसी लाग्छ. टार्गेटमा रिले पनि सिल्भर मेडल लिन, हाम्रो टिम इभेन्टमा, किनभने हिजो ब्रन्ज ल्यायो. अब इन्डिभिजुअल पनि इम्पोर्टेन्ट छ तर टिमसँग एकदम रमाइलो हुन्छ. अब नेपालले पहिला त इन्डिभिजुअल गोल्ड डे ल्याएको छैन अनि लिन त लिनै पर्छ, किनभने अर्को देशहरू गोल्ड लिन्छ, हामीलाई पनि अपकमिङ नयाँ कन्ट्री छ, अर्को मान्छेहरूलाई पनि इन्सपायर गर्नुपर्छ. अब एकदम ग्रेटफुल छु क्राउडलाई, मेरो फ्यामिली पनि क्राउडमा बस्छ अहिलेसम्म, इट्स वर्किङ, सो म त्यसै गर्छु.